केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। अन्तर्राष्ट्रिय नर्स दिवस विभिन्न स्थानमा पालन। भारतीय गोर्खा परिसङ्घका अध्यक्ष स्वर्गीय सुकमान मोक्तान पञ्चतत्त्वमा विलिन। विभिन्न सङ्घ संस्था व्यक्ति विशेषले चढाए उनीप्रति श्रद्धाञ्जली। राज्य सरकारद्वारा जारी गरिएको आंशिक लकडाउनको समय पहाडको निम्ति परिवर्तन गरिनुपर्ने गोरामुमुको माग। अनि भाजपाद्वारा सेनिटाइजर र मास्क गरियो वितरण। आज अन्तर्राष्ट्रिय नर्स दिवस। विश्वका सम्पूर्ण सरकारी गैर सरकारी अस्पतालहरूका नर्सहरूप्रति केटीभी परिवार हार्दिक शुभकामना प्रकट गर्दछन्। 2020 देखि यता मानव जीवनमा आइपरेको भयङ्कर महामारीको युद्धमा अग्रपन्थीमा आएर मानव जातिको रक्षामा ढाल बनेर दिनरात खटिरहेका छन् यी नर्सहरू। कोरोनाको सङ्क्रमित व्यक्ति होस् अथवा अन्य रोगले ग्रसित बिरामीहरू, उनीहरूको स्वास्थ्य लाभमा यी नर्सहरू दिनरात खटिरहेका छन्। उनीहरूले पुर्याएको सेवाको कदर गर्दै आजको दिनलाई अन्तर्राष्ट्रिय नर्स दिवसको रूपमा पालन गरिने गर्छ। तर वर्तमान वैश्विक महामारी जस्तो जटिल सङ्कट जुन मानव जीवनमा आइपरेको छ, यसदेखि बाँच्न मन्दिर, मस्जिद, गिर्जाघरमा होइन अस्पतालमाथि आश्रय छन् मानिसहरू, जहाँ डाक्टर नर्स नै भगवान बनेका छन्। हाल यसबीच आफ्नो घर परिवार आफन्त सबैलाई पर राखेर जीवनलाई मृत्युको दाउमा नै राखी कोरोनासितको लडाइँमा खटिरहेका नर्सहरूको उद्धार कार्य सराहनीय छ। यो बेला उनीहरूको यस सेवा कार्य अमूल्य छ। सोच्नुहोस्, हामी कोरोनादेखि बाँच्न घरमै थुनिएर बसेका छौँ। उनीहरू कोरोना पीडितलाई बचाउन दिनरात कोरोनासित लडिरहेका छन्। हामी 10 मिनट मास्क लगाउन परे छटपटाउँछौँ। उनीहरू 12 घण्टा 24 घण्टा पिपी किटमा, त्यो पनि झाडा पिसाब नभनी खटिरहेका छन् केवल हाम्रो निम्ति। उनीहरूको जुन योगदान छ, यसको कदर गर्नलाई हामी समक्ष अहिले एउटा मात्र विकल्प छ। त्यो हो उनीहरूको रक्षा हेतु घरमै बसेर प्रार्थना गर्ने, साथै बिना काम घरदेखि बाहिर ननिस्कने, सधैँ मास्कको प्रयोग गरिदिने। यसरी कोरोनाको चेनलाई तोड्न हामी नै सचेत भयौँ भने सबै मानव जातिको जित हुनेछ। ती सबै फ्रन्टलाइनर नर्सहरूको निम्ति यही उपहार हुनेछ। आउनुहोस्, आज अन्तर्राष्ट्रिय नर्स दिवसको पावन अवसरमा सम्पूर्ण नर्सहरूप्रति सुस्वास्थ्यको कामना राख्दै स्वास्थ्य विभागको गाइडलाइनलाई सठिक रूपमा पालन गरौँ। कोरोना महामारीको मध्यनजर राख्दै यस वर्ष कतै ठुलो रूपमा नर्स दिवस कार्यक्रम सम्पन्न नभए तापनि कतिपय अस्पतालहरूमा साधारण रूपमै उक्त दिवस पालन गरिएको छ। यसै क्रममा पेदोङ अस्पतालको आयोजनामा डाक्टर अनि नर्सहरूलाई सम्मान जनाउँदै अन्तर्राष्ट्रिय नर्स दिवस पालन गरिएको छ। यस अवसरमा अस्पतालका डाक्टर र नर्सहरूलाई फुलगुच्छा दिएर खदा लगाई सम्मान जनाइएको छ। अरू पैसा अलिकति अब यो के अरे अन्तर्राष्ट्रिय सेविका दिवसको उपलक्ष्यमा गोर्खा राष्ट्रिय नारी सङ्गठन अध्यक्ष वसुन्धा प्रधानले भिडियो जारी गर्दै सबै नर्सहरूप्रति शुभकामना व्यक्त गरेका छन्। महामारी फैलिएको छ, त्यसमा कोही पनि आतंकित नबनिदिने, हताश नभइदिने, किनभने कस्तो कस्तो ठुल्ठुलो बिमारी त हामीले क्यान्सर, HIV
कस्तो कस्तो ठुल्ठुलो बिमारीहरूसँग पनि लड्ने हाम्रोमा तागत छ भने यो त एउटा साधारण सर्दी खोकी ज्वरो हो। यसलाई चाहिँ तपाईहरू जसलाई पनि सर्दी घरमा सर्दी खोकी लागेको हुन्छ उहाँहरू आफै नै आइसोलेट भएर बसिदिने, साथै आफ्नो मुख मास्कले छोपिदिने, साथै आफ्नो परिवारहरूसँग पनि टचमा नबसेर आइसोलेट भएर तातो खाँदै दबाई खाँदै बसिदिने। विशेष आजको यो सिचुएसनमा, आजको यो स्थितिमा चाहिँ जति पनि फ्रन्टलाइन वर्कर्सहरू छ उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै आज जति पनि म्युनिसिपालिटीका कन्जर्भेन्सी डिपार्टमेन्टका दाजुभाइहरू जति बेला पनि बोलाउँदाखेरि आइदिनुहुन्छ उहाँहरूलाई म मेरो हृदयबाट धेरै धेरै मुरी धन्यवाद चढाउँछु। भारतीय गोर्खा समाजका एक अग्रणी व्यक्तित्व तथा भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष स्वर्गीय सुकमन मोक्तान आज पञ्चतत्त्वमा विलिन भएका छन्। बाख्राकोटमा उनको आज अन्तिम शवयात्रा निकालिएको थियो। भारतीय गोर्खा समाजका एक अग्रणी व्यक्तित्व तथा भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष स्वर्गीय सुकमन मोक्तान आज पञ्चतत्त्वमा विलिन भएका छन्। डायबिटिज अनि लिभर जन्डिसको कारण मङ्गलबार उहाँको निधन भएको थियो। बाख्राकोट अवस्थित निजी निवासबाट आज बिहान 11 बजे अन्तिम शवयात्रा निकालियो। उनको शवयात्रा बाख्राकोट बरगाछसम्मको परिक्रमा गराएर गुम्बा आश्रम मार्ग हुँदै शमशान घाटसम्म लगेर बौद्ध धर्म परम्परा अनुरूप अन्तिम संस्कार सम्पन्न गरियो। यस अवधि उनको नाममा शोक श्रद्धाञ्जली अर्पण सभा पनि सम्पन्न गरियो। सर्जक रूपेश शर्माद्वारा सञ्चालित शोक सभामा भारतीय गोर्खा परिसङ्घका सचिव निर्मल पुन, संयुक्त सचिव अभय खालिङ, डुवर्स नेपाली साहित्य विकास समिति मूल सचिव रबिन खवास, चिया बगान सङ्ग्राम समिति संयोजक श्रमिक चक्रवर्ती, साथै उनका अन्यतम मित्र एवं 4-5 दशकदेखि उनीसित साहित्य, सामाजिक, राजनैतिक आन्दोलनमा सँगै खटेका अन्यतम मित्र जेबी छेत्री अनि साहित्यकार बसन्त थापा आदिले शोक श्रद्धाञ्जली अर्पणमा आफ्नो विचार राखेका थिए। सबैले सुकमन मोक्तानको अवदान र उहाँपछि समाजमा उत्पन्न हुने तिक्तता र अबको पुस्ताले उहाँबाट सिक्नुपर्ने र मोक्तानको आदर्शहरूलाई कसरी पछ्याउनु पर्ने हो ती कुराहरूमाथि प्रकाश पारेका छन्। त्यसपछि उहाँले आफ्नो यात्रालाई डुवर्समा मात्र सीमित नराखेर सारा भारतभरिका गोर्खाहरूको लागि उहाँले काम गर्नुभयो र त्यो कामको अवधि लडतरो थिएन। दिनरात झोला बोकेर, दिनरात झोलामा आफ्नो चस्मा, आफ्नो केही किताबहरू, आफ्नो केही औषधिहरू बोकेर त्यो झोलामा एउटा ठुलो चिन्ता, एउटा ठुलो गोर्खा समाजको एउटा भार पनि उहाँले बोकेर हिँड्नुभयो र त्यो यात्रा लडतरो थिएन। आफ्नो हड्डी खियाएर, आफ्नो एउटा उमेर खियाएर, आफ्नो रोग शोक सब भुलेर उहाँले गोर्खा समाजलाई एउटा ठाउँमा उभ्याउने प्रयास गर्नुभयो। यो लडतरो कुरो होइन। हामीले जीवनकालमा मान्छेलाई जहिले पनि उसको उपस्थितिले गर्दाखेरि जीवनकालमा हामी त्यसको महत्त्व बुझ्दैनौँ, तर मृत्युपछि हामी त्यो अभाव जहिले पनि, त्यो रिक्तता जहिले पनि, त्यो तिक्तता हामी बोध गरिरहेका हुन्छौँ। त्यो अभाव हामीलाई यो सुकमन मोक्तानज्यूको यो जुन रिक्तता भुल्न अथवा रिक्तता हामीलाई यो पार गर्न, योबाट उब्रन हामीलाई धेरै समय लाग्नेछ भन्ने मलाई लागेको छ। त्यसकारणले हामी जब सङ्घर्षहरू गर्छौँ, जब भोलिका अझै कठिन दिनहरूमा हामीले सम्पूर्ण भारतीय गोर्खा समाजको हितको लागि काम गर्दा जुन त्याग गर्छौँ, जुन सङ्घर्ष गर्छौँ, जुन बलिदानी भावले हामी आत्मसात गरेर काम गर्छौँ, त्यति बेला हामी सुकमन मोक्तानलाई सम्झिरहेछौँ। त्यति बेला उनले कसरी गरेका रहेछन्, हिजोको दिनमा त्यो कष्ट कसरी गरेका रहेछन्, त्याग भनेर हामी त्यो दिनहरूलाई सम्झिरहेछौँ। आजको दिन अलिक लाउड भारतीय गोर्खाहरूको एउटा ओत हुनुपर्छ भन्ने विचारलाई, सङ्घर्षलाई र खाँबो दिने व्यक्तित्व थिए सुकमन दाई। र आज उनको निधन हुनु भनेको हामी सम्पूर्ण भारतीय गोर्खाको आकाश शिरमाथिको ओत आकाश झरेको जस्तो हामीलाई लागिरहेछ।
कोरोनाको त्रासित माहौल हुँदाहुँदै पनि सुकमान मोक्तानको आजको अन्तिम शवयात्रामा विभिन्न ठाउँबाट साहित्यकार, समाजसेवी, कलाकार, विभिन्न राजनेता साथै पहाड तराई डुवर्स लगायत विभिन्न ठाउँबाट मानिसहरूको उपस्थिति रहेको थियो। सबैले सुकमान मोक्तानको निधनमा शोक श्रद्धाञ्जली अर्पण गरेका थिए। सद्य सुकमान मोक्तान म त अङ्कल भन्थेँ र उहाँ बाबाको एकदम घनिष्ठ मित्र। उहाँ जाति, भाषा, साहित्य, समाज भनेपछि मिल्ने व्यक्तित्व र आज यस्तो हामी माझ नहुँदा हामी सबैलाई एउटा मनमहार भएको छ। तपाईँ पूर्वदेखि पश्चिमसम्म, आसामदेखि राजस्थानसम्म जसरी उहाँले हाम्रा गोर्खा जातिलाई हामी यसै एक भएर हाम्रो एउटा चिनारी अगाडि बढाउनुपर्छ भन्ने जुन एउटा धारणा लिएर जुन प्रकारले आजसम्म सङ्घर्षरत भएर उहाँको अन्तिम साससम्म पनि उहाँले जुन एउटा प्रेरणा, जुन उहाँको साहस, जुन एउटा उहाँको जाति, भाषा, साहित्यप्रतिको बलिदान थियो, त्यो सायदै हामीले अपूरणीय रहनेछ र हामीले त्यसलाई पुरा गर्न हामीलाई धेरै समय लाग्नेछ। उहाँले जुन प्रकारले अवदान दिनुभएको छ, भनौँ भारतीय गोर्खा जातिप्रति उहाँको जुन एउटा उत्सर्ग थियो आफ्नो जीवनलाई नै उहाँले बलिदान दिएर जानुभएको छ। सुकमान मोक्तानज्यूको हिजो असामयिक निधन भएको खबर हामीले प्राप्त गर्न सक्यौँ। उनको निधनले केवल मात्र डुवर्सको बाग्राकोट मात्र नभएर समग्र भारतीय गोर्खाहरूमा नै शोकको लहर छाएको छ। हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जसका संस्थापक सदस्य, केन्द्रीय सदस्य समेत रहेका सुकमान मोक्तानज्यू हाम्रो समाजका एकजना सम्पत्ति हुनुहुन्थ्यो। हाम्रो समाजका एकजना चिन्तक, राजनीतिक चिन्तक, साहित्यकार, समाजसेवी अनि भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष रहेर भारतव्यापी रूपमा जुन प्रकारले उहाँले सेवा कार्य गर्नुभयो, त्यो सेवा गोर्खा समाजमा त्यतिको काम गर्ने सायदै अब अर्को सुपुत्र जन्मेला हामीलाई शङ्का छ। यद्यपि सुकमान मोक्तानज्यूको जुन त्याग, समर्पण गोर्खा समाजप्रतिको योगदान छ, यसलाई भारतीय गोर्खा समाजले कहिले पनि भुल्ने छैन। हामी उनको यो असामयिक निधनप्रति अत्यन्तै शोकित छौँ। अनि जुन उहाँ जस्तो एउटा भारतीय गोर्खा समाजका एउटा क्रान्तिवीर भनौँ, महानायक, भारतीय गोर्खा जातिका एउटा योद्धा, जसको यहाँ आज जुन असामयिक निधनमा हामी ज्यादै दुखित छौँ। एउटा आकाशै झरे जस्तो भइरहेको छ र यसमा उहाँलाई हामी फेरि पनि दार्जिलिङ तराई डुवर्स नागरिक सङ्घर्ष समितिको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै सम्पूर्ण पहाडवासीको तर्फबाट उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। कोरोनाको प्रकोप नियन्त्रण गर्न राज्य सरकारद्वारा जारी गरिएको आंशिक लकडाउनको समय तालिका पहाडको निम्ति सुविधायुक्त नभएको जनाउँदै बजार खुल्ला राख्ने समयमा परिवर्तन गरिदिने विषय गोरामुमो कालेबुङ वर्किङ कमिटीद्वारा जिल्लापाल आर बिमला समक्ष ज्ञापन बुझाइएको टाउन कमिटी सचिव प्रणय लामाले बताएका छन्। हाम्रो विधायक श्रीमान निरज जिम्बालाई भन्यौँ है, र उहाँले पनि दार्जिलिङ डिएमलाई लेखेर दिनुभयो। यो समग्र पहाडकै एउटा समस्या हो यो अहिले, किन यो लकडाउन जुन चाहिँ टाइमिङ छ, यो टाइमिङ चाहिँ खालि प्लेनलाई मात्रै फेभर गर्ने टाइमिङ हो के, पहाडलाई फेभर गर्दैन। किनभने 3 बजीदेखि उता त्यहाँनिर बजार हुने कुरा आउँदैन नि त, खालि प्लेनमा मात्रै हुन्छ यो है। बिहान उनीहरूले सब्जी गर्छ र बेलुकी सब्जी गर्ने उनीहरूको त्यो हुन्छ। बिचमा चाहिँ यो वेदरले, टेम्परेचरले पनि उहाँहरूलाई फेभर गर्दैन, घरमै हुन्छ, सबैलाई थाहा भएको कुरो। तर पहाडमा यसको ठिकै अपोजिट हुन्छ र लकडाउन टाइमिङ फेभरेबल छैन भनेर आज हामीले कालिम्पोङ डिएमलाई पनि लेखेर दिएको छौँ है, अन बिहाफ अफ जिएनएलएफ कालिम्पोङ। र हामीले भनेको छौँ म्याडमलाई चाहिँ यो लकडाउन टाइमिङ चाहिँ तपाईँहरूले बुझेर, डिएम साहेबले बुझेर है, साहिबाले बुझेर, अनि यो जुन चाहिँ कोभिडको प्रोटोकल्सहरूलाई मध्यनजर राखेर चाहिँ यो टाइमिङ चाहिँ तपाईँहरूले चेन्ज गरिदिनुहोस् भनेर हामीले प्रशासनलाई, डिएम साहेबलाई भनेको छौँ है। मैले फेरि भन्न चाहन्छु, बस्तीबाट ल्याएर जुन चाहिँ बेच्ने सब्जी 10 बजीसम्म त बजारमा आइपुगेको हुँदैन, अन्त उसले के बेच्छ, अनि पब्लिकले पनि राम्रो सप्लाई पाउँदैन, पब्लिकले पनि के खाने त। यो कुराहरू यसो अब
गहिरो कुराहरू भएर जान्छ, अलिक अप्ठ्यारो भएर जान्छ भनेर चाहिँ हामीले चाहिँ राखेको कुराहरू छ है। 10 to 3 को चाहिँ टाइम फ्रेम राखिदिनुहोस् ताकि पब्लिकलाई पनि राम्रो होस् र व्यापारीलाई पनि राम्रो होस्। त्यो गर्दाखेरि कोभिड-19 को जुन चाहिँ यो छ है प्रोटोकल्सलाई पनि भाइलेट नहुने है, एउटा टाइम फ्रेम राम्रो हुने र पब्लिकलाई पनि राम्रो हुने र व्यापारीहरूलाई पनि राम्रो हुने भन्ने काम चाहिँ मतलब लेखेर चाहिँ हामीले दिएको छौँ डिएम साहेबलाई। कोरोनाको बढ्दो प्रकोपलाई मध्यनजर राखेर भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाद्वारा आज मेला ग्राउन्डमा गाउँ समाजको प्रतिनिधिहरूलाई लिएर मास्क सेनिटाइजर वितरण गरिएको छ। विशेष गरेर आज भारतीय जनता पार्टीको प्रतिनिधि र समाजका प्रतिनिधिहरूलाई उक्त सरसामान वितरण गरिएको छ भने उनीहरू गाउँ समाजमा गएर अन्य मानिसहरूलाई यस मास्क अनि सेनिटाइजर वितरण गरिने भएको युवा मोर्चा सचिव राजु राईले बताएका छन्। आज हामीले दार्जिलिङ युवा मोर्चा भारतीय जनता पार्टीको तर्फबाट मेला ग्राउन्डमा मास्क सेनिटाइजर चिजहरू बाँड्यौँ। अनि यसको विशेष उद्देश्य चाहिँ विगतको दिनमा पनि हामीले जुन प्रकारले कालेबुङमा सेनिटाइज गर्ने काम गरेको थियौँ अनि त्यो सबै पार्टीहरूलाई आह्वान गरेको थियौँ। सर्वप्रथम त हामी सबै पार्टीहरूलाई धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले पनि हामीले जुन प्रकारले उहाँहरूलाई आह्वान गरेको थियौँ त्यो प्रकारले उहाँहरूले गरिदिनु भयो। चारैतिर देख्यौँ, हामीले एकदमै खुसी लाग्यो। दार्जिलिङमा पनि देख्यौँ, कालेबुङमा पनि देख्यौँ। आजको दिनमा यसलाई हामीले राजनीतिकरण गर्नु हुँदैन। मैले त्यति बेला पनि भनेको थिएँ, आज पनि भन्दैछु, हामी पहिला पहाडलाई जोगाउनुपर्छ। चाहे जुनसुकै पार्टीको होस्, सङ्घ संस्था होस् होइन, सेल्फ हेल्प ग्रुप होस्, सबैले नै आज अगाडि आएर पहाडलाई बचाउनुपर्छ भने हामी यहाँबाट सन्देश दिन चाहन्छौँ। अनि जति पनि अन्य पार्टीहरू छ अझै तपाईँहरूले अब यो हामीले चाहिँ आज चाहिँ बजारमा नगरेर यहाँबाट लगेर जग्गा जग्गा जहाँ गोरु बथानकोहरू छ, बमबस्तीको छ है, नोकडाँडा छ, सिन्देबुङ छ, पुदुङ छ, सबै जग्गालाई नै हामीले यहाँबाट बाँडेर चाहिँ उनीहरूले गाउँघरमा गएर अनि कोरोनाको कुन प्रकारले बाँच्नुपर्छ खालि 2 जना मात्रै गएर त्यो गाउँमा बाँड्ने छ। अनि उनीहरूले ग्लोभ्सहरू लगाएको हुनुपर्ने छ। यही हामीले दिन चाहेको छौँ। यसको मुख्य उद्देश्य चाहिँ अहिलेको घडीमा कोरोना जुन प्रकारले बढिरहेको छ तर गाउँघरमा कोही पनि पुग्न सकेको छैन, प्रत्यक्ष रूपमा पुग्न सकेको छैन। हाम्रो सन्देश चाहिँ यही हो कि बजारमा त सबैले मास्कहरू सेनिटाइजरहरू किन्न सक्छ तर गाउँ यस्तो दुर्गम क्षेत्रहरू छ जहाँनिर चाहिँ पुग्न सकेको छैन। अनि आजको घडीमा यो मास्कहरू भन्दा पनि म एउटा आह्वान पनि गर्न चाहन्छु। मास्क भन्दा पनि सेनिटाइजर भन्दा पनि जरुरी चाहिँ एउटा जग्गाहरू चाहिन्छ जहाँनिर चाहिँ हामीले होइन क्वारेन्टाइन सेन्टरहरू बनाउनुपर्छ जस्तो लाग्छ। सबै पार्टीहरूलाई सङ्घ संस्थाहरूलाई हामी आह्वान गर्छौँ कि क्वारेन्टाइन सेन्टरहरू बनाएर चाहिँ त्यहाँ राख्नुपर्छ जस्तो लाग्दैछ मलाई। किनभनेदेखि आज दिनौदिन जुन प्रकारले बिमारीहरू पोजिटिभ भेटिरहेको छ त्यसले गर्दाखेरि चाहिँ त्यो जग्गा चाहिँ किन बनाइन्छ भन्दाखेरि चाहिँ कोही घरमा तपाईँको 5 जना 6 जना फ्यामिली हुन्छ तर उनीहरूको रुम सानो हुन्छ, त्यसले गर्दाखेरि बस्ने जग्गाहरू हुँदैन। यही कारणले गर्दाखेरि जति सक्दो जसकोमा छ समाज घरहरू हुन्छ, क्लब घरहरू हुन्छ, त्यस्तोलाई पनि हामीले आज फोकस गरेर त्यो ठाउँलाई चाहिँ क्वारेन्टाइन सेन्टरहरू बनायौँ भने चाहिँ अझै यो पोजिटिभहरू घटेर जान्छ होला। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अन्तर्राष्ट्रिय नर्स दिवस विभिन्न स्थानमा पालन। भारतीय गोर्खा परिसङ्घका अध्यक्ष स्वर्गीय सुकमान मोक्तान पञ्चतत्त्वमा विलिन। विभिन्न सङ्घ संस्था व्यक्ति विशेषले चढाए उनीप्रति श्रद्धाञ्जली। राज्य सरकारद्वारा जारी गरिएको आंशिक लकडाउनको समय पहाडको निम्ति परिवर्तन गरिनुपर्ने गुरामुमुको माग। अनि भाजपाद्वारा सेनिटाइजर र मास्क गरियो वितरण। हवस् त दर्शकगण, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईँले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईँको घर नजिकै आइपुगेको छ। के तपाईँले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईँले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ।
जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ।
गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332
967444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस, डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डीलर अफ यामा टु व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।